के सुरु त यो बङ्गाल विधानसभा चुनाव घोषणा त भइहालेको छैन, तर पहाडमा राजनीतिक हलचल धेरै देखा पर्दैछ र यो 2021 को बङ्गाल विधानसभा चुनावमा सीपीआरएम को अडान र टेक के हुन सक्छ? हामी त अब सधैँ नै हाम्रो अब राजनीतिक जुन टेक छ, पहिलो हाम्रो जुन हामीले पार्टी बनायो त्यहाँदेखि एउटै टेक हो। हामी दार्जिलिङको मुद्दा लिएर, हाम्रो जातिको मुद्दा लिएर हामी सबैसँगै मिल्छौँ है। सबैसँग मिल्ने, जहाँनिर त्यो मिल्दाखेरि हामी रङ हेर्दैनौँ, सिद्धान्त हेर्दैनौँ, आदर्श हेर्दैनौँ है, त्यो मुद्दालाई हेर्छौँ। प्रथम कुरा हाम्रो त्यो हो। दोस्रो कुरा यदि अब त्यो हुँदैन, रातो कालो पहेँलो भन्ने हुन्छ भने हामी मिल्ने भएर त्यो मुद्दालाई अगाडि बढाउँछौँ। अब त्यो मिल्नेमा पनि एकमत यदि हुँदैन भने है, र हामी अलग अलग भएर भए पनि तर मुद्दाको निम्ति सबै एउटै जग्गामा आएर एउटै मुद्दालाई अगाडि बढाउँ भन्ने अब हाम्रो टेक हो। र अन्तमा अब केही पनि हुँदैन भने क्रामाकमा एक्लो भए पनि लड्छ। अहिलेसम्मको राजनीतिक स्थितिमा हामी त्यही तरिकाले। दाजु एउटा कुरो जस्तो त्यो तपाईँले भन्यो माने सीपीआरएमको क्रामाकपाको यो जो अडान छ, टेक छ, यो जातीय एकता माने गोर्खाको जातीय चिनारी, राजनीतिक सुरक्षाको जो कुरा छ, तर यो जो बङ्गाल विधानसभा यो जो चुनाव छ कि यो जातीय एकता र गोर्खाको जातीय चिनारी योसँग त सम्बन्धित छ जस्तो देखा पर्दैन। यो जो छ मुद्दा छ, यो त सेन्ट्रलसँग सम्बन्धित विषय हो। फेरि यो के लाग्छ तपाईँलाई? होइन, हामीलाई चाहिँ के लाग्छ भने अब मुद्दा निश्चित रूपमा केन्द्र सरकारको उयसमै अधीनमै छ है, पार्लियामेन्टको उसमा छ, संसदको अधीनमै छ। तर अब छुट्टिनुपर्ने हामी बङ्गालबाट हो है, र बङ्गाललाई अहिलेसम्म हामीले अब जे कुरा बुझ्दैछौँ हामीले त्यो तरिकाले बुझाउन सकेको छैनौँ है। अब त्यो बुझाउने मान्छे त्यहाँनिर पुग्नु अति आवश्यक छ। अब हामीलाई के लाग्छ भने बङ्गाली जाति होस् चाहे अन्य जातिहरू सबैजनाले विरोध गरेको हुँदैन है। कतिले अब यसलाई किन चाहिँ के कारण छुट्टिन्छ भने एकतर्फ मात्रै प्रचार छ नि त, सरकारी प्रचार छ है। यिनीहरू अब विभिन्न तरिकाको अब लालचनाहरूले हामीलाई देश टुक्राउने भन्छ, विचिन्तावादी भन्छ, विभिन्न तरिकाको लालचना लगाएर यो भन्दै आएको छ। तर त्यसलाई सही कुरा हामी किन छुट्टिन्छौँ, किन हाम्रो छुट्टिनुमा न्यायोचित छ है। गोर्खा जातिले अहिलेसम्म जुन अब देशको निम्ति होस् जुन योगदान दिएको छ र यसको ऐतिहासिक जुन तथ्यहरू छ, यो कारणहरू बताउनु नै अति आवश्यक छ है। उल्लेख कुराहरूलाई यिनीहरूले फलो नगरेको जस्तो देखा परिरहेछ, प्रमाण भइरहेको छ। र अब 2019 को चुनावमा पनि उल्लेख कुराहरू गोर्खाहरूको विषयमा आजसम्म पनि त्यो माथि उहाँले चर्चा नगरेको देख्दा सन्देह त निकै हुन्छ नि, होइन दाजु? निश्चित रूपमा। तर अब हिजोको जुन 14 सालको उनीहरूको सङ्कल्प पत्रमा उल्लेख थियो र 19 को सङ्कल्प पत्रमा जुन उल्लेख गरेको छ त्यो अत्यन्तै भिन्नता छ, फरक छ। आकाश र पतालको फरक छ। त्यो समयमा एउटा स्थिति थियो बिजेपीको, 19 मा आएर त्यो स्थिति परिवर्तन भएको छ। भन्नुभयो 2009 को भन्दा 2019 को बीजेपी को अवस्था धेरै राम्रो छ र यो राम्रो अवस्थाको कारणले गर्दाखेरि चाहिँ गोर्खाको सपना कतै पूरा हुन्छ कि भन्ने तपाईहरुको सोच पनि छ? सम्पूर्ण विश्वास छ, हामीलाई विश्वास छ। किन भन्दाखेरि उहाँले त्यो संकल्पको पत्रको हिसाबले नै काम गर्दै आउनु भएको छ नि त, त्यसलाई त हामीले विश्वास त गर्नु पर्यो नि त। तर 2021 को चुनाव अघि बीजेपीले यो कुरा पूरा गरेन भनेदेखि चाहिँ तपाईहरुको सम्बन्ध विच्छेद हुने त्यो पनि स्पष्ट छ। एकदम हाम्रो मात्रै हैन, म भन्दैछु हाम्रो मात्रै हैन, जनताले जुन विश्वास गरेर है बीजेपीलाई यो स्तरमा पुर्याएको छ है, त्यो सबै विश्वास टुट्छ भने हामी मात्रै किन, हाम्रो मात्रै सम्बन्ध हैन, गोर्खा जाति कै एउटा ठुलो सवाल भएर जान्छ बीजेपी माथिको विश्वास। तर आजको दिनसम्म चाहिँ तपाईहरु बीजेपी को गठबन्धन हो, एकदम यो हामी मान्न सक्छौं।
बिजेपी गठबन्धन होइन, अब बिजेपी त एउटा पार्टी हो त्यहाँ होइन, हामी थुप्रै छौँ, एउटा पार्टी बिजेपी पनि हो होइन, त्यो गठबन्धन एलायन्स यो भन्नु मिल्छ। बिजेपीको नेतृत्व त होइन नि त, हामी त सबै मिलेरै गर्दैछौँ नि त। तर यसलाई हामी बिजेपीलाई हेर्नुहोस्, बिजेपीको साथमै हुनुहुन्छ तपाईँ। बिजेपीलाई हामीले साथ दिएको हो हाम्रो मुद्दालाई पार गराउँछ भनेर मात्रै हो। होइन, हामीले यसरी बुझ्न सकिन्छ आजको दिनसम्म तपाईँहरू बिजेपीको पक्षमै छ भन्ने बुझ्न सकिन्छ एकदम अहिलेसम्म। तर 21 को चुनाव अगाडि है, अब यो किनभने क्रुसियल एउटा चुनाव छ है, यो चुनाव अगाडि उहाँहरूले बङ्गालको इलेक्सनको लागि जुन तरिकाले उहाँहरू मैदानमा उत्रेको हुन्छ, किनभने बङ्गालभित्र अहिले हामी छौँ, हाम्रो निम्ति त केही सोचेको हुनुपर्छ, राइट। उहाँहरूले के सोच्नुहुन्छ त्यो चाहिँ हेर्नुहुन्छ। हिङ्गे सब भरपर्दो भएन नि तपाईँहरूको सम्बन्ध विच्छेद, यसमा कुनै सन्देह छैन। अब जहाँसम्म हामीलाई लाग्छ है, उहाँले आफ्नो उयो त बिगार्नु हुँदैन, त्यसैले गर्दा केही न केही तरिकाले उहाँले हामीलाई सम्बोधन गर्नुहुन्छ भन्ने विश्वास छ। जति हुँदैन भने मैले भनिहालेँ, हामी मात्रै होइन, बिजेपी फेरि यो इतिहास भएर जानु सक्छ। के लाग्छ भने प्रथम त अब जनता त्यो तरिकाको सचेतना छैन, राजनीतिक तरिकाले सचेत छैन। मैले अघि भनिहालेँ कि कुन मुद्दालाई कहाँ उठाउनु पर्छ भने तपाईँको भन्नुको मतलब गोर्खाल्यान्डको मुद्दामा, प्रत्येक गोर्खाल्यान्डको मुद्दामा, प्रत्येक चुनावमा पहाडको जनता ठगिरहेको छ। निश्चित रूपमा, अच्छा, निश्चित रूपमा ठगिरहेको छ। अब यहाँ अब यस्तो स्थिति छ त, अब भन्दाखेरि असुविधा हुन्छ। अब अनुहार कहिले नदेखेकोहरू पनि यहाँ आएर गोर्खाल्यान्ड भनिवरिकन भट्टाएर चुनाव जित्ने इतिहासहरू पनि छ है। र यसैले गर्दाखेरि अब असली यहाँको मुद्दा र यसलाई कसरी पार गराउनुपर्छ, कुन शक्तिलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने योसम्म पनि हाम्रो जातिमा है त्यो तरिकाको सचेतना, राजनीतिक तरिकाको सचेतना नभएर नै यो अहिलेसम्मको यो लामो इतिहास लम्बिएको यही कारण हो जस्तो दाजु। किन पञ्चायत चुनाव मात्र होइन, कलेजको इलेक्सनसम्ममा पनि है, विद्यार्थीको चुनावमा सम्ममा पनि गोर्खाल्यान्ड भन्नेहरू पार्टी हामीले देखेका हौँ। अब कति बेला कुन जग्गामा चाहिँ गोर्खाल्यान्ड भन्नुपर्ने हो त्यो निश्चित न। अब जनतालाई यस्तो तरिकाले अब त्यो सेन्टिमेन्ट दिएर है, उनीहरूलाई चाहिँ गोर्खाल्यान्ड भन्यो भने चाहिँ एउटा तर्फबाट आउँछ भन्ने, फेरि अब एउटा त्यो तर्क पनि छ कि अर्को चाहिँ के हो भने हाम्रो जनता पनि सचेत छैन त्यतिको जस्तो लाग्छ हामीलाई। अब पञ्चायत चुनावमा पञ्चायतबाट पाउनुपर्ने सहुलियत के हो, पञ्चायतले के गर्नु सक्छ, अब त्यो कुराको व्याख्या नगरेर है अहिलेसँग हाम्रो अवस्था के छ, अनि पञ्चायत चुनाव भयो भने पञ्चायतमा उम्मेदवारहरू निर्वाचित भएर गयो भने उसको अधिकार के हुन्छ, अब त्यो बारेमा आलोचना हुँदैन है। सीधा गोर्खाल्यान्ड भनेपछि सबै यो विषयवस्तु यो जग्गामा पुगेर केवल भत्ताको निम्ति मात्रै होइन, सहुलियतको निम्ति मात्रै होइन, तर त्यहाँ गएर विभिन्न तरिकाले त्यहाँको अब जो पनि निर्वाचितहरू हुन्छन्, सरकार पक्ष होस् विपक्षको होस्, उनीहरूलाई हामीले बुझाउन सक्यौँ भने केही मात्रामा हामी सफल प्राप्त गर्न सक्छौँ। अनि यदि छुट्टिनु चाहिँ हामी बङ्गालबाट हो भने त्यहाँ नै हामीले चाहिँ बुझाउनु चाहिँ प्रथम हाम्रो कर्तव्य रहन्छ। त्यसै कारण यो महत्त्वपूर्ण छ जस्तो हामीलाई लाग्छ। दाजु, एउटा कुरो धेरै राजनीतिज्ञहरूले, समाजसेवीहरूले र बुद्धिजीवीहरूले एउटा पहाडको राजनीतिक दलहरूलाई एउटा आरोप लगाउने गर्दैछन्, जस्तो कि पञ्चायत चुनावमा पनि गोर्खाल्यान्ड, नगरपालिका चुनावमा पनि गोर्खाल्यान्ड, जिटिए चुनावमा पनि गोर्खाल्यान्ड, अनि विधानसभा लोकसभा चुनावमा पनि गोर्खाल्यान्डको मुद्दा बनाएर चाहिँ जनतालाई ढाँट्ने बारम्बार कामहरू भइरहेछ भन्ने एउटा राजनीतिक पार्टीलाई एउटा दोषारोपण छ। यो साँच्चै जस्तो लाग्छ?
अनि कुनै समर्थन दिँदै नै आइरहेको छ। 2019मा पनि एकदम भारी मतले बिजेपीको यहाँ संसद निर्वाचित भएर गएको छ र अब 2021को यो चुनाव जो हुनेवाला छ, तपाईँहरूले भन्नुहुँदैछ कि 2021को चुनावभन्दा पहिला यो स्थायी राजनीतिक संविधान के हो त्यो खुलासा गर्नुपर्छ भन्ने तपाईँहरूको माग छ र साथै अन्य राजनीतिक दलहरूको पनि यही माग छ। इनकेस अफ 2021को चुनावभन्दा पहिला बिजेपीले जो खुलासा गर्छ त्यो राज्य होइन भने, गोर्खाल्यान्ड होइन भने तपाईँहरूको अडान के हुन्छ? त्यो यदि हुँदैन भने चाहिँ हामीलाई चाहिँ लाग्छ बिजेपीको इतिहास समाप्त हुन्छ गोर्खा जातिको। हजुर, 2021को चुनाव अघि बिजेपीले जो घोषणा गर्छ त्यो घोषणामा गोर्खाल्यान्ड छैन भने हजुर तपाईँहरूको नाता तोडियो। एकदम सम्पूर्ण तरिकाले हाम्रो मात्रै नाता तोडिँदैन। गोर्खा जातिकै जुन विश्वास छ नि त्यो विश्वासघात भएको महसुस हुन्छ। अनि बिजेपी चाहिँ यो क्षेत्रमा इतिहास भएर जान्छ। भन्नुपर्दा 2021को चुनाव अघि जो बिजेपीले घोषणा गर्नु जान्दैछ त्यो चाहिँ एकदम भयानक हुन जाँदैछ। अब यस्तो हो भाइ, हामीलाई चाहिँ के लाग्छ भने राजनीतिक इच्छा शक्ति भयो भने कुनै पनि समय हाम्रो माग पूरा हुन सक्छ। कुनै पनि चिज जस्तो कि तेलङ्गाना रातभरि बहस गरेर पार्लियामेन्टको दैलो खिड्की जम्मै थुनेर है बन्द गरेर भोटाभोट गरेर पनि भयो नि त, होइन? त्यसैले अहिले त झन् हामीलाई लाग्छ बिजेपीलाई अत्यन्तै सजिलो पनि छ। किन भन्दाखेरि उनीहरूको एब्सोल्युट 2/3 मेजोरिटी छ। राजनीतिक इच्छा शक्ति भयो भने आजको भोलि टेबल ल्याएर भोलि पास गरौँ। अरे बिजेपीले अहिले जुन काम गर्दैछ उनीहरूले सङ्कल्प पत्रमा लेखेकै हिसाबले काम गर्दैछ। जम्मू काश्मीर होस् है, 370 को कुरा होस्, 35A को कुरा होस्, राम मन्दिरको कुरा होस्, हरेक कुरा नै उहाँले सङ्कल्प पत्रमा लेखेको कुराहरूले नै पुरा गर्दैछ। हामीलाई त्यही विश्वास छ बिजेपीमाथि। उनीहरूले सङ्कल्प पत्रमा जुन कुरा उल्लेख गरेको छ अब जनता पनि त अब पर्खिने पनि समय हुन्छ नि त है, एउटा सीमा हुन्छ नि। त्योभन्दा ज्यादा गयो किन विश्वास अब यतिसम्म विश्वास छ देशको प्रधानमन्त्री स्वयं यो क्षेत्रमा आएर उहाँले वचन दिएर जानु भएको नि त, होइन? गोर्खाको सपना मेरो सपना भन्नुभएको। 19को चुनावमा हाम्रो गृहमन्त्री त्यस बेलाका अध्यक्ष बिजेपीका गोर्खा जातिको निम्ति म चट्टान भएर उभिन्छु भनेर जानुभएको। हामीसित जुन आलोचना भयो बिजेपी आरएसएस को उच्च स्तरीय नेतृत्वहरूसँग हामी जुन दिल्लीमा बस्यौँ उहाँहरूले हामीलाई भन्नुभएको कुराहरू कि तिमीहरूको सपना हामी पुरा गर्छौँ भन्नुभएको है। अब त्यसमा डाइरेक्टली गोर्खाल्यान्ड लेख्नु सकेन, उहाँहरूको अब राजनीतिक कारणहरू थियो होला निश्चय नै। तर हामीसित जुन आलोचना भयो त्यो आलोचनामा त हामीले गोर्खाल्यान्ड सिवाय त अरू कुनै पनि कुरा गरेनौँ। त्यसै कारण हामीले समर्थन गरेको हौ नि त। तपाईँले भन्दैछ स्थायी राजनीतिक संविधान के हो, त्यो चाहिँ बङ्गाल विधानसभा चुनावभन्दा पहिला खुलासा गर्नुपर्छ भन्ने अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो। भन्नुपर्दा स्थायी राजनीतिक संविधान के हो त्यो तपाईँहरूमा पनि त्यति थाहा छैन। अन्यलता छ तपाईँहरू? हाम्रो अन्यलता केही पनि छैन। हामीले यही तरिकाले चाहिँ उहाँहरूलाई बुझाएको हौँ कि स्थायी राजनीतिक समाधान भनेको चाहिँ गोर्खाल्यान्ड हो हाम्रो माग है। अब उनीहरूको भनाइ चाहिँ के हो त? उनीहरूले चाहिँ के भन्छ त्यो मैले भनिहालेँ त। उनीहरूले जुन तरिकाले जस्तो अहिले तपाईँलाई हेर्दैछ दर्शकहरूले, अब दर्शक पनि अलिकति कन्फ्युजन जस्तो देखा पर्दैछ। किनभने तपाईँहरूले भन्नुहुँदैछ स्थायी राजनीतिक समाधान हाम्रो पक्षमा, हामी सोच्दैछौँ त्यो गोर्खाल्यान्ड। तर बिजेपीले के हो त्यो गोर्खाल्यान्ड, त्यो चाहिँ के हो यो स्थायी राजनीति, त्यो चाहिँ खुलासा गर्नुपर्छ भन्ने जो तपाईँहरूले अहिले भर्खर मात्र भन्नुभयो। भन्नुपर्छ चुनाव अघि जो तपाईँहरूको बैठक भएको थियो यो बारे स्पष्ट केही क्लियर भएको छैन।
यस्तो कुरा हो नि, अब स्थायी राजनीतिक समाधान भनेको 11 जात गोष्ठी हो भन्छ भने त मान्दैनौँ नि त हामी, म त मान्दैनौँ है। राजनीतिक समाधान भनेको अर्थ नै हो है कि केही तरिकाको जातिगत हिसाबले उनीहरूको चिनारीको सवालहरू आउँछ, तर उनीहरूले भनेर यो राजनीतिक समाधान चाहिँ 11 जात गोष्ठी हो भने त्यो त मान्दैनौँ नि त। त्यसै कारण हामीले भन्दैछौँ बिजेपीले खुलासँगले राख्नुपर्छ जनताको सामनेमा। उनीहरूले जुन तरिकाले भोट जितेर गएको छ त्यही हिसाबले जनताले जुन आश्वासन पाएर हामी पनि यही कुरो चाहिँ जान्न चाहन्छौँ कि स्थायी राजनीतिक समाधान यो जो छ यो लोकसभा चुनावभन्दा अघि नै गोर्खाल्यान्ड भन्ने कुरो चाहिँ स्पष्ट किन हुन सकेन र यो माथि तपाईँले बिजेपीलाई दबाउ दिनु किन सक्नुभयो? अब आजको दिनसम्म त हामीले सम्पूर्ण रूपमा नै दबाब, मैले भनिहालेँ 2 दिन 3 दिन अगाडि मात्रै पनि चिठी पठाएको छौँ है, संसदलाई पठाएको छौँ, देशको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, पश्चिम बङ्गालको बिजेपीको अध्यक्षलाई पनि हामीले चिठी पठाएको छौँ। तपाईँहरूले 21 अगाडि चाहिँ तपाईँहरूको अडान के हो स्पष्ट गर्नुपर्छ। मैले पनि तपाईँसँग जान्न चाहेको कुरो इनकेस अफ यही कुरो चाहिँ तपाईँहरूले यो 2019 को लोकसभा चुनावभन्दा पहिल्यै नै स्पष्ट भएको भए, क्लियर भएको भए आजको दिनमा तपाईँहरू पनि झुकझुकमा सरी बस्नु पर्ने थिएन, पत्रचार गर्ने अवस्था थिएन, उनीहरूलाई एपिल गर्ने अवस्था पर्ने थियो र डेडलाइन दिने अवस्था पर्ने थिएन, किनकि त्यो पहिला तपाईँले यो स्पष्ट गर्नु नसक्नु कारण आजको यो दिन देखा परेको भन्ने एउटा हामीलाई चाहिँ के देखा पर्दैछ। निश्चय रूपमा होला है, यो अन्योलता होला, तर राजनीतिमा धेरै कुराहरू हुन्छ, कूटनैतिकहरू पनि हुन्छ। राजनीतिमा जहिले पनि सोझो तरिकाले स्पष्टसँगले यो हो भन्ने चाहिँ बिजेपीको आफ्नो असुविधाहरू पनि छन् त, बङ्गाल पनि छन् त है, देश पनि छन् त, उनीहरूले त्यो तरिकाले हेर्छ पनि त। निश्चित रूपमा हामीले बारम्बार भन्दैछौँ कसैलाई पनि, हामी चाहे त्यो कङ्ग्रेसलाई सकौँ चाहे कसैलाई सकौँ, हामी गोर्खाल्यान्ड सिवाय अर्को विषयमा सघाएको छैन। अब बिजेपीको आफ्नो कूटनैतिक तरिका होस् चाहे उनीहरूको आफ्नो राजनीतिक अब जुन तरिकाले उनीहरूले बङ्गाललाई हेरेर काम गर्दैछ, यो समयसम्म बङ्गालको अब चुनाव आउँदैछ, यहाँ त उनीहरूले घोषणा गर्नु पर्यो नि त, किनभने बङ्गाललाई चुनाव उनीहरूले जितेर सत्तामा जति जानु हो भने दार्जिलिङ तराई र डुवर्सको निम्ति उनीहरूको सोच के छ, किनभने यहाँबाट पनि उनीहरूको एमएलए जानुपर्छ। यसरी उनीहरूले स्पष्ट गर्नुपर्छ कि उनीहरूको अडान चाहिँ के हो, त्यही अनुसारले हामी अब त्यो समय त हामीले दिनै पनि पर्छ नि त। आजको भोलि अहिले गर भरे गर त भन्नु हुँदैन, समय दिउँ हामीले, 2 वर्ष हुन्छ, चुनाव अगाडि एउटा घोषणा गर्नुपर्छ उहाँहरूले के हो है, उनीहरूले के चाहन्छ। अब यो त है उनीहरूले स्पष्ट गरे पछाडि त्यहाँदेखि हाम्रो अडान के हुन्छ बिजेपीमाथि, त्यो तरिकाले हाम्रो रणनीति तयारी हुन्छ। दाजु मेनली कुरा 2000 हामीले त्यही कुरा उल्लेख गरेर भनेको थियौँ कि बिजेपीले जुन आफ्नो मेनिफेस्टोमा सङ्कल्प पत्रमा उल्लेख गरेको कुरा तेलङ्गानाको लागि परिपूर्ण गर्यो। अब हामीले त्यही कुरा त्यहाँनिर भनेको थियौँ कि तपाईँले जुन तेलङ्गाना लिएर है राज्य हामी बनाउँछौँ भनेर भन्नुभएको थियो, त्यसलाई पुरा गर्नुभयो है। त्यही उयसमा चाहिँ जुन सेन्टेन्स लेखिएको छ त्यसमा चाहिँ गोर्खाल्यान्ड हामी जिते पछाडि यो पनि पुरा गर्छौँ भनेर लेखिदिनुहोस्, त्यो हो भने हामी समर्थन गर्छौँ भनेको थियौँ। तर आलवालिया साहबले त्यति बेला अब यहाँ धेरै लामो तर्क वितर्क भयो, तर उहाँले त्यो कुरालाई सिरियसली हेर्नु भएन र यसैले गर्दाखेरि हामीले फेरि अब त्यो अवस्थामा के थियो, भूमिपुत्रको एउटा सवाल पनि थियो। अनि त्यही समयमा अब हाम्रो जातिभित्रको एकजना विद्वान बुद्धिजीवी है जसले दिल्ली सबै जान्दछ, धेरै है अब परिपक्व व्यक्तित्व विद्वान मान्छेलाई नै हामीले हाम्रो
उम्मेदवारिता बनाउनु पर्छ भनेर नै हामीले त्यस बेला बिजेपीलाई सघाउन सकेनौँ र हामीले त्यो बेलामा सघाएनौँ। हामीले आफ्नो उम्मेदवारिता है यहाँको स्थानीय उम्मेदवारलाई, हाम्रो जातिको उम्मेदवारलाई नै सघायौँ। 19को चुनावमा फेरि के भयो भने त्यो स्थानीय भन्ने कुरा एउटा सवाल थिँदै थियो, जातीय सवाल थिँदै थियो। तर हामी 19को चुनावमा चाहिँ बिजेपीको एकदम टप र्याङ्किङ लिडरहरू, उच्च स्तरीय नेतृत्वहरूसँग दिल्लीमा पनि बस्यौँ, आरएसएससित पनि बस्यौँ है, र उहाँहरूसित हामीले सङ्कल्प गर्नु लगायौँ कि तिमीहरूले दार्जिलिङ तराई र डुवर्स लिएर यत्रो वर्ष 2 पल्ट एमपी भयो, गर्नु चाहिँ के गर्यौ भनेर यो तर्क वितर्क भयो। र अन्तमा तिमीहरूले यदि आफ्नो मेनिफेस्टोमा हाम्रो कुनै पनि कुरा यदि उल्लेख हुन्छ, राखिन्छ भने त्यो शर्तमा चाहिँ हामी सघाउँछौँ भनेको कारणले नै त्यहाँ दार्जिलिङ तराई डुवर्सको राजनीतिक स्थायी समाधान गर्छौँ भनेर उहाँले त्यहाँ उल्लेख गर्नुभयो। अब समय बित्दैछ निश्चित रूपमा, र हामीले एउटा डेडलाइन दिँदैछौँ कि 21को जुन बङ्गालको विधानसभा भन्दा अगाडि तिमीहरूले चाहिँ भनेको राजनीतिक स्थायी समाधान है, त्यो चाहिँ के हो, बिजेपीले भन्नु चाहेको के हो है, यो कुरालाई खुलस्त गर्नुपर्छ। र क्रामाक्पाको जहाँसम्मको सवाल छ, क्रामाक्पाको सवाल चाहिँ स्थायी राजनीतिक समाधान भनेको नै गोर्खाल्यान्ड हो। तर अब यो राजनीतिमा कहिले पनि स्थायी राजनीतिक समाधान हुँदैन। अब गोर्खाल्यान्डै भयो भने त्यो सम्पूर्ण समस्याको समाधान हो र होइन। तर एटलिस्ट हाम्रो जातीय जुन सवाल छ है, हामी जुन भारत देशभित्र यति भिन्न हामीले त्याग र बलिदान दिएको छौँ, तर हाम्रो भारत देशले साँच्चै भन्नु हो भने अहिलेसम्म इमान्दारी तरिकाले हामीलाई त्यो खालको सम्मान हामीले पाएको छैनौँ। हामीलाई देशको कुनै पनि कुरामा आजसम्म पनि विदेशीको लालचना छ। यसैले गर्दा यो जति हट्नु सक्यो भने एउटा केही समाधान गोर्खा जातिको निम्ति हुन्छ। यसै कारण हामी बारम्बार बिजेपीलाई यो कुरा भन्दैछौँ। हामी संसदलाई पनि 2-4 दिन अगाडि मात्रै पनि एउटा पत्र पठायौँ र उहाँले यो जुन तपाईँहरूको अब सङ्कल्प पत्र छ, अनि हिजो अस्ति जुन बिजेपीको अब नेतृत्व भनौँ अर्थात् यो देशको गृहमन्त्री है, उहाँ बङ्गालमा यो भर्चुअल जुन चुनाव उनीहरूले प्रचार गर्दैछन्, त्यसमा उहाँले एउटा कुरा उल्लेख गर्नुभयो, उहाँले कि हामी सङ्कल्प पत्र अनुसार नै काम गर्छौँ भनेर। त्यसो भने त्यो सङ्कल्प पत्रमा जुन कुरा उल्लेख गरिएको छ, दार्जिलिङ तराई र डुवर्सको स्थायी राजनीतिक समाधान भन्नुभएको छ, त्यसलाई पनि नजरअन्दाज गर्नु हुँदैन। यही विषय लिएर हामीले पत्रचार गरेर 21 अगाडि विधानसभा अगाडि केही एउटा ठोस कदम ल्याउनुपर्छ भनेर हामीले यो गर्नुपर्ने काम, उहाँहरूलाई भन्नुपर्ने काम हामीले भनिरहेको छौँ। हेरौँ उहाँहरूले के कुन तरिकाले यसलाई लिनुहुन्छ है। अब यो 21 अगाडि पनि केही पनि हुँदैन भने त्यसो भने निश्चित रूपमा हाम्रो राजनीतिले पनि, हाम्रो पार्टीले पनि यो बारेमा निश्चित रूपमा आलोचना गर्छ, यो बारेमा निश्चय सोच्छ। दाजु 2000